हाम्रो किन्ने काम भइरहेछ यहाँ सामान। हजुरकोमा बढी चित्तको त देखेन त मैले माला, आमा हुनुहुन्छ उहाँ। हजुर के रहेन त्यो ऊ भन्छ नि यस्तो दाना एक दुई तिन हुन्छ यस्तो ए यो लेस भएर रहेछ मसँग त तिन यस्तो तिन दुईको सस्तो हो यो हो सस्तो मसँग तिनको छ कि यो यो आठ त हुन्छ नि यो आठ त पाइँदै पाइन एकदम दुग्लो सबभन्दा सस्तो बिटामा हो मन्दिर माथि छ मन्दिर कताबाट जाने हो यताबाट जाने हो कि यताबाट रोडबाट जाने हो ल हिँडौँ सर हो अब बजार घुम्यौँ यो विन्ध्यवासिनी एरियाको बजार चौर लगिदिने हो क्या हो धामीहरूलाई यहाँ मन्दिरको हरेक नेपालले यहाँ सबै पूजाको आइटम अल्लोको भइरहेछ घुम्ने कार्यक्रम खुकुरी यहाँ गेट रहेछ हाइवे पर्खिनुहोस् त सर हाम्रो दाइ हुनुहुन्छ मन्दिर हाइवे यता जाने उनीहरू बस पार्क पृथ्वी चौक यता माथि जाने हेम्जा हेम्जा बागलुङ पुष्पलाल हाइवे यससँग जोडेर छ हजुर पुष्पलाल हाइवे पुष्पलाल हाइवे पनि भन्छ नि यसलाई के भन्दैन मध्य पहाडी मार्ग राजमार्ग इन्डियन टुरिस्टहरू आउनुभएछ घुम्न पोखरामा जर्मनको मान्छे हुनुहुन्छ जर्मनी हाम्रो सरहरूले क्लिक गर्न लाग्नुभएको छ